जेएमसी आज 5 जुलाई 2022 तदनुसार 21 असार 2079 मंगलबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ परमेश्वर हामीसँग उत्सव मनाउनुहुन्छ। आज हामी परमेश्वरको वचन भजन 103:1-12 पाठ गर्नेछौ। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आमेन। भजन 103:13 लेखक यहाँ जोड दिनुहुन्छ, जसरी बुबाले आफ्नो छोराछोरीहरूलाई टिठ्याउनुहुन्छ त्यसरी नै उहाँको आदर गर्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक समय मैले आफ्नो जवान छोराले ब्यान्डमा बेस बजाएको नियाल्ने अवसर पाएँ। प्रस्तुतिभरि नै मेरो ध्यान चाहिँ बेसमा नै थियो। म पूर्ण रूपमा बेसको धुनमा नै डुबेँ। गीतको प्रस्तुतिपछि केही मानिसहरूसँग म र मेरी श्रीमतीले बडो उत्साहका साथ ताली बजायौँ। त्यहाँ उपस्थित भएका मध्येमा थोरैले मात्र ताली बजाए। सायद ताली बजाउनेहरू मञ्चमा प्रस्तुत गर्ने 6 जना जवानहरूका अभिभावक नै हुनुपर्छ। यी जवानहरूको प्रस्तुति त्यति राम्रो चाहिँ थिएन जस्तो भए तापनि मेरो ध्यान चाहिँ मेरो छोराले बजाएको धुनमा नै थियो। मेरो छोराले चाहिँ राम्रो बजाओस् वा नबजाओस्, म चाहिँ उसले बजाएको हेर्न र धुन सुन्न धेरै उत्साहित थिएँ, किनकि म उसलाई अति प्रेम गर्थेँ। परमेश्वरले पनि हामीप्रति यस्तै व्यवहार गर्नुहुन्छ। चाहे हामी प्रख्यात, सफल वा ठुला ठुला कुरा प्राप्त गर्ने होस् वा नहोस्, परमेश्वरले हाम्रो जीवनप्रति चासो राख्नुहुन्छ, किनकि उहाँले हामीलाई धेरै नै प्रेम गर्नुहुन्छ। परमेश्वरले हामी कुनै कुरामा अति असल वा राम्रो भएको कारण प्रेम गर्नुभएको होइन, तर हामी उहाँका सन्तान भएको कारण उहाँले हामीलाई प्रेम गर्नुभएको हो। आमेन। आजको विचार, म जस्तो अवस्थामा भए तापनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। प्रार्थना। स्वर्गीय पिता, हामी योग्य नभए तापनि तपाईँले हामीलाई प्रेम गर्नुभएको कारण तपाईँ हामीसँग रमाउनु भएको लागि धन्यवाद। यीशुको नाउँमा आमेन। आजको लेखक जोनसन सिहान, इन्डोनेसिया। आजको प्रार्थनाको विषय, परमेश्वरले जसरी मलाई प्रेम गर्नुहुन्छ त्यसरी नै मैले अरूहरूलाई प्रेम गर्न सकूँ भनेर।